रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सत्तारूढ नेकपाद्वारा सेरेमोनियल राष्ट्रपतिलाई संकटकालीन अधिकार दिने गरी संविधान संशोधनको तयारी, राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने, सरकारको भ्रष्टाचार विरुद्ध संसदमा प्रतिपक्षी 3 दलको एउटै स्वर, पूर्व मन्त्री बास्कोटाको 70 करोड कमिसन काण्डबारे प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्ने कांग्रेसको माग, जग्गाको विवाद टुङ्गिन नसक्दा नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको निर्माण अघि बढ्न सकेन, लागत र समय बढ्ने चुनौती, भारतको दिल्लीमा भएको प्रदर्शन भड्किँदा 13 जनाको मृत्यु, कतिपय स्थानमा साम्प्रदायिक हिंसा र च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा चेल्सी वायर्न म्युनिकसँग पराजित, वार्सा र न्यापोलीको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। कुरा वामदेव गौतम प्रधानमन्त्री बन्ने रहरबाट सुरु हुन्छ। जुन रहर उहाँको मनमा 2074 को प्रतिनिधि सभा अघि तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र 2071 सालमा तत्कालीन एमालेको 9औं महाधिवेशनका बेला केपी शर्मा ओलीले भरिदिनु भएको थियो। पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा पराजित भएपछि गौतमको प्रधानमन्त्री बन्ने चाहना भने अधुरै रह्यो। 2075 यताको सार्वजनिक रेकर्ड मात्र केलाउँदा पनि गौतमले प्रधानमन्त्री बन्नका लागि कम्तीमा 14 पटक प्रयास गरेको देखिन्छ। ती सबै प्रयास असफल भएपछि राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने प्रस्ताव अहिले अघि बढाइएको हो। यसको औपचारिक प्रस्ताव दाहालले गत पौष पहिलो साता काठमाडौँमा सम्पन्न स्थायी समिति बैठकको अन्तिम दिन राख्नु भएको थियो। एक स्थायी कमिटी सदस्यको भनाइमा त्यसमा सबैजसो सदस्यहरू मौन बसे पनि नेता रघुजी पन्तले अहिले संविधान संशोधनको कुरा गर्दा पाण्डोराको बक्स खोले जस्तो हुन्छ, संविधान संशोधन गर्नु हुँदैन भन्नुभयो। त्यसपछि यो विषयमा थप कुरै भएन। गौतमको मनबाट भने त्यो कुरो हटिसकेको रहेनछ। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, दुवै अध्यक्ष र सचिवालयका अरू नेतासँग बारम्बार भेटेर आफूलाई राष्ट्रिय सभामा लैजान र राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न मिल्ने गरी संविधान संशोधनको वातावरण बनाउन दबाव दिइरहनु भएको थियो। अन्ततः नेकपाको सबैभन्दा उपल्लो अङ्ग केन्द्रीय सचिवालयका 9 सदस्य मध्ये 6 जना त्यसमा सहमत भए। प्रधानमन्त्री ओलीको भने त्यतिन्जेल फरकमा थियो। गौतमको विषय मात्र अगाडि बढाउँदा संशोधन प्रस्तावमा ओलीलाई सहमत गराउन नसकिने देखेर त्यस बीचमा नयाँ रणनीति बनाउन थालियो। ओली दाहाल, नेपाल र गौतम बीच थुप्रै द्विपक्षीय तथा बहुपक्षीय बैठकहरू भए। त्यसैको परिणाम हो संविधान संशोधनका निम्ति नेकपाभित्र पछिल्लो पटक छलफलमा आएका 4 एजेन्डा। पहिलो एजेन्डा राष्ट्रिय सभा सदस्य अनि प्रधानमन्त्री बन्न सक्ने। यसपालि संविधान संशोधनको मूल विषय यही नै थियो। अरू नेताहरूले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित हुन सहमत गराइसकेका थिए। नेकपाका एक सचिवालय सदस्य भन्छन् अहिलेको घटनाक्रम हेर्ने हो भने उहाँ राष्ट्रिय सभा सदस्य बन्न तयारै हुनुहुन्छ। त्यसका लागि संविधान संशोधन गर्ने माहौल बिस्तारै बन्दै जानेमा उहाँलाई कन्भिन्स गराइरहेका छौं। यसमा ओली, दाहाल र नेपालको छुट्टा छुट्टै स्वार्थ जोडिएको छ। ओली पक्षले गौतम राष्ट्रिय सभा सदस्य भए भने उहाँलाई वरिष्ठ उपप्रधान सहित कुनै आकर्षक मन्त्रालय दिएर सरकारमा ल्याउने र आफ्नो तर्फको समीकरण मजबुत बनाउने ठानेको छ। दाहाल र नेपाल पक्ष चाहिँ गौतम पक्षलाई राष्ट्रिय सभामा लगियो भने ओली पक्षसँग लड्न आफूलाई धेरै ऊर्जा खर्चिनै नपर्ने बुझाइ राख्छन्। दोस्रो एजेन्डा थियो राष्ट्रपतिको संकटकालीन अधिकार बढाउने। संविधानको धारा 66 ले राष्ट्रपतिको काम, कर्तव्य र अधिकार स्पष्टसँग व्याख्या गरेको छ। तर मुलुकमा कुनै अप्ठ्यारो आइहाल्यो भने राष्ट्रपतिको पनि अधिकार थप्नुपर्ने भन्नेमा नेताहरूले छलफल तीव्र पारेका छन्। स्रोतको दाबी छ मूलतः यो प्रधानमन्त्री ओलीको इच्छामा अघि बढाइएको हो। निकट भविष्यमै उहाँको मृगुला प्रत्यारोपण गरिँदा सत्ता नेतृत्वमा लामो समय रिक्तता नहोस् भनेर
यो कुरा ल्याइएको हो। वरिष्ठ अधिवक्ता श्री हरि अर्याल प्रधानमन्त्रीय शासन प्रणाली रहेको मुलुकमा यस्तो खालको बहस चल्नु दुर्भाग्यपूर्ण ठान्नुहुन्छ। संविधान संशोधनको कुरा आइसकेपछि प्रधानमन्त्री ओलीले राष्ट्रपतिले राष्ट्रिय सभामा 9 जना सदस्य मनोनयन गर्ने गरी संविधान संशोधनको प्रस्ताव गर्नु भएको थियो। सचिवालय स्रोतले कान्तिपुरसँग भन्यो, यसमा उपाध्यक्ष गौतम बाहेक अरू सदस्य सहमत हुन सक्नु भएन। ओलीको यो प्रस्तावमा हालका अर्थमन्त्री युवराज खतिवड़ालाई राष्ट्रिय सभा सदस्यका रूपमा निरन्तरता दिने विषय पनि जोडिएको छ। चौथो एजेन्डा हो मधेस केन्द्रित राजनैतिक दलहरूको पुरानो मागसँग सम्बन्धित छ। संविधान जारी भएपछि तत्कालीन मधेस केन्द्रित दलहरूले संविधानका थुप्रै अन्तर्वस्तुमा असहमति जनाएर आन्दोलन गरेका थिए। तत्कालै उनीहरूको सबै विषय सहमति जनाउन सकिएन, तर संविधान संशोधनका लागि सदनमा 2/3 मत आवश्यक पर्ने भएकाले 2वटा विषय चाहिँ अहिले सम्बोधन गरौँ न त भन्ने समझदारी अध्यक्ष दाहाल र नेता नेपाल बीच भएको थियो। नेपाल निकट स्रोतले भन्यो, प्रदेशको जनसङ्ख्याका आधारमा राष्ट्रिय सभा सदस्यको संख्या बढाउने र नागरिकता सम्बन्धी प्रावधान संशोधन गर्ने यही म्यान्डेट अनुसार पछिल्लो समय नेपालले मधेस केन्द्रित दलका नेताहरूसँग भेटघाट थाल्नु भएको हो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस लगायत विपक्षी दलहरूले पूर्व संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले 70 करोड घुस मागेको अडियो टेप प्रकरणबारे प्रधानमन्त्रीसँग संसदमा जवाफ मागेका छन्। कांग्रेस, समाजवादी र राजपा नेताहरू प्रतिनिधि सभाको हिजोको बैठकमा घुस प्रकरणदेखि प्रधानमन्त्रीको राजस्वी जन्मोत्सवको प्रसंग उठाउँदै सरकार विरुद्ध एकै स्वरमा उभिएका हुन्। बास्कोटा प्रकरणदेखि सरकारका पछिल्ला गतिविधिमा एकजुट हुन गत सोमबार नै निर्णय गरेका 3 विपक्षी दलका सांसद हिजो संसदमा त्यो रूपमा प्रस्तुत भएका थिए। पछिल्लो समय सत्तारूढ नेकपासँग नजिकिएर राष्ट्रिय सभामा चुनावी गठबन्धन गरेको राजपा यो प्रकरणमा कांग्रेससँग पनि मिलेको छ। हिजो प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै कांग्रेसका मिनेन्द्र रिजालले टेप प्रकरणबारे जवाफ दिन प्रधानमन्त्रीसँग माग गर्नुभयो। सञ्चार मन्त्रालय आफै यति ठुलो भ्रष्टाचारको अखाडा बन्न पुगेको छ। स्याटेलाइटको कारण होस्, ब्रडब्यान्ड वितरण होस्, 4G वितरण होस्, अप्टिकल फाइबर होस्, टेलिकम इजाजत पत्र होस्, पत्र पत्रिकामा छ एउटै मन्त्रालयमा खरबौं रुपियाँका योजनाहरू भ्रष्टाचारका लागि तयार गरिएको छ भनेर। त्यसैले होला तुलामा राख्दा अरू सबै एकातिर अनि सञ्चार मन्त्री अर्कोतिर भने। जनताले बेहोरेको सरकार यही हो। सरकार कुन लोकमा हुनुहुन्छ थाहा छैन, प्रधानमन्त्री कुन लोकमा हुनुहुन्छ थाहा छैन। कांग्रेस सांसद गगन कुमार थापाले प्रधानमन्त्री ओलीलाई नेकपा र मुलुकको स्वास्थ्यका लागि राजीनामा दिन माग गर्नुभयो। प्रधानमन्त्री तपाईलाई के थाहा छ के थाहा छैन मलाई थाहा छैन, मलाई थाहा पाउनु पनि छैन, तर मलाई यति मात्र कुरा थाहा छ, तपाईले यी सबै कुराहरू थाहा पाउनु भएको छ र थाहा नपाएको जस्तो गर्दै गर्नु भएको छ भने त्यो पाप हो। तपाईले केही पनि कुरा थाहा पाउनु भएको छैन भने त्यो अक्षमता हो। संख्या तपाईसँग होला प्रधानमन्त्रीजी, तर यी दुवै अवस्थामा शासन गर्ने वैधानिक योग्यता क्षमता तपाईले गुमाउनु भएको छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, नेपाल कम्युनिस्ट पार्टीको स्वास्थ्यको लागि र सिङ्गो देश नेपालको स्वास्थ्यको लागि तपाई स्वास्थ्य लाभ गर्न गइदिनुहोस्। समाजवादीकी सांसद सरिता गिरीले बास्कोटा प्रकरणदेखि अन्य सरकारी निर्णय छानबिनका लागि संसदीय समिति गठनको माग गर्नुभयो। राजपाका सांसद उहाँले सरकारले अहिले स्पष्ट रूपमा जवाफ दिनुपर्ने पनि जिकिर गर्नुभयो। एक कदम नहीं चल सकता है नेपाल कम्युनिस्ट पार्टी का समाजवाद इस कमीशनवाद के बिना। तो इसलिए नेपाल कम्युनिस्ट पार्टी अब अपने राजनीतिक दस्तावेज में कमीशनवाद को लीगलाइज करते हुए एक चैप्टर लाए और उस चैप्टर पे हम लोग देश में बहस करेंगे कि कमीशनवाद और समाजवाद के बीच में क्या संबंध है। बहुत सुने, सामंतवाद को खत्म किया कम्युनिस्ट पार्टी ने, दलाल पूंजीवाद को खत्म किया कम्युनिस्ट पार्टी ने, और आके हम अड़के कहाँ हैं? हम अड़के हैं क्रोनी पूंजीवाद में। अभी नेपाल के परिवेश में इसे क्रोनी पूंजीवाद कहिए या फिर नेकपा का पूंजीवाद कहिए, इसमें कोई फर्क नहीं है। नेकपाका सांसद तथा पूर्व कानून मन्त्री शेरबहादुर तामाङले मुलुकलाई प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासन प्रणाली सहितको शासकीय स्वरूपमा लैजाने गरी संविधान संशोधन गर्न माग गर्नुभयो। शासकीय स्वरूपको सवालमा हामी चुकेको र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने गरी शासकीय स्वरूप बनाउनु पर्नेमा हामी त्यो गर्न नसकेको दृष्टिकोण राखेको थिए। राष्ट्रपति शासन प्रणालीको शासकीय स्वरूपको बहसको लागि पुनः फेरि त्यही कुरा स्मरण गर्दै म फेरि यो सम्मानित सभामा आह्वान गर्न चाहन्छु। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन प्रणालीमा जानको लागि सबैको ध्यान आकर्षण गराउन चाहन्छु।
यस्तै समाजवादी पार्टीका प्रमोद यादवले सरकारले पटक पटक संविधान संशोधन गरे पनि लागू नभएको धारणा व्यक्त गर्नुभयो। नेकपा र मधेसवादी दलको बीचमा 8 पटक सम्झौता भएको छ र सशस्त्रधारी समूहको बीचमा 22 पल्ट सम्झौता भएको छ। यो विगतको सम्झौतालाई यसरी हेर्ने हो भने 31-32 पल्ट सम्झौता हुँदा हुँदै पनि आजसम्म संविधान संशोधनको कुरा कहीँ पनि देखा परेको छैन, अक्षर पनि संशोधन भएको छैन। सभामुख महोदय, आज व्यक्ति विशेषको लागि आज संविधान संशोधन गर्ने एउटा कार्यदल गठन गरेको छ नेकपाले, तर यो व्यक्ति विशेषको लागि यदि गरेछ भने यो साह्रै दुःखद कुरो हो। यसलाई सर्वत्र जत्र तत्र यसको आलोचना भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग अन्तर्गत धादिङतर्फ जग्गा विवाद नटुङ्गिँदा निर्माण अघि बढ्न सकेको छैन। जग्गा विवाद समयमै नटुङ्गिए निर्माण लागत र समय बढ्ने चुनौती बढेको नागढुङ्गा सुरुङ मार्ग आयोजनाले बताएको छ। श्री 5 को वायु गुठीको मुआब्जा 100% दिनुपर्ने स्थानीयको माग छ। मुआब्जा थोरै भएको भन्दै स्थानीय लिन समेत नआएको आयोजनाको भनाइ छ। आयोजना प्रमुख श्यामप्रसाद खरेलले भन्नुभयो, 3 रोपनी जग्गा को चेक तयार भएर बसेको छ, तर प्रभावित क्षेत्रका स्थानीय लिन आएका छैनन्। स्थानीयले गुठी जग्गाको मुआब्जा 1/3 पाउने भए पनि माग 100% दिनुपर्ने भन्ने छ। 109 मध्ये 44 रोपनी जग्गाको मुआब्जा दिनुपर्छ। 44 रोपनीमा पनि झण्डै 26 रोपनी वायु गुठीको नाममा छ। त्यस्तै आयोजनाले 46 वटा घर टहराको क्षतिपूर्ति दिइसके पनि ठाउँ खाली नगरिएकाले निर्माणमा समस्या भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले जडान गरेको भूकम्प पूर्व सूचना प्रणाली सञ्चालनमा आउन सकेको छैन। 2072 सालको भूकम्पपछि नास्टले पूर्व सूचना प्रणाली जडानको कार्य अघि बढाएको थियो। भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको 11औं स्थानमा छ। नास्टका तत्कालीन उपकुलपति जीवराम पोखरेलले चीनको केयर लाइफ चाइनासँग 80 वटा उपकरण जडानका लागि सम्झौता गर्नुभएको थियो, तर हालसम्म 60 वटा मात्र जडान गरिएका छन्। नास्टका प्रविधि संकाय प्रमुख रविन्द्र ढकालका अनुसार हरेक 15 किलोमिटरको दूरीमा उपकरणहरू जडान गरिएको हो। त्यस्ता उपकरणले भूकम्पका तरङ्गलाई सर्भरसम्म पुर्याएपछि सर्वसाधारणलाई जानकारी दिन सजिलो हुन्छ। दिल्लीमा भड्किएको हिंसाले त्यस क्षेत्रमा बस्ने नेपालीलाई क्षति नपुगे पनि उनीहरूमा त्रास बढेको छ। हिंसात्मक घटना भएका क्षेत्रमा नेपालीको बाक्लै उपस्थिति छ। दिल्लीको उत्तरपूर्वी क्षेत्रमा करिब 15,000 आप्रवासी नेपाली रहेको अनुमान छ। तीमध्ये अधिकांश आफ्नै ससाना उद्योग व्यवसाय र कल कारखानामा काम गर्छन्। हालसम्म नेपालीलाई कुनै क्षति पुगेको छैन। उनीहरूमा दंगा थप भड्किने हो कि भन्ने त्रास भने कायमै छ। तनावपूर्ण माहौलका कारण उनीहरू व्यवसाय गर्न तथा अन्य अत्यावश्यक कामका लागि बाहिर निस्कन सकेका छैनन्। गोकुलपुरीमा बस्दै आएका जनक गिरीले सोमबार किनमेलका लागि बाहिर निस्के पनि हिजो बिहानदेखि भने बाहिर निस्कन नसकेको उल्लेख गर्नुभयो। नुवाकोटका भूकम्प पीडितले अहिलेसम्म लाभग्राही सूचीमा नपरेको भन्दै नागरिकता त्याग्ने चेतावनी दिएका छन्। पटक पटक गुनासो फारम भर्दा पनि सुनवाई नभएपछि भूकम्प पीडितहरूले सो चेतावनी दिएका हुन्। विदुर नगरपालिका 7 अक्करेका विष्णु बोगटीले भन्नुभयो, दुःख परेको बेला हामीले सहयोग पाउँदैनौं भने नागरिकताको के अर्थ? राज्यले दिने सुविधाबाट वञ्चित गराउँछ भने नागरिकता च्यापेर कति बस्ने? उहाँले अहिलेसम्म भूकम्प पीडितको नाममा सूची समावेश नभएपछि त्यस्तो आक्रोश पोख्नु भएको हो। 3 पटक गुनासो फारम भरेको बताए पनि अहिलेसम्म कुनै सुनवाई नभएको उहाँको भनाइ छ। गाउँमा वास्तविक भूकम्प पीडित 40 जना रहेको र उनीहरूले कुनै पनि सुविधा नपाएको उहाँको गुनासो छ। त्यसैगरी सोही ओडाका अर्का भूकम्प पीडित तोरण बहादुर बोगटीले काठमाडौँमा पक्की घर भएकाले राहत लिएको बताउनुभयो। उहाँले भन्नुभयो, काठमाडौँका घर हुनेले राहत पाउने, हामीले किन नपाउने? यस्तो अन्याय किन गरेको यो थाहा भएन। वास्तविक भूकम्प पीडितले राज्यबाट केही नपाउने उहाँले बताउनुभयो। कंक्रिट आवास भएकाले राहत लिएर राज्यलाई लुटिरहेको तर वास्तविक भूकम्प पीडितले सुविधा नपाएको उनीहरूको गुनासो छ।
जग्गा खरिद बिक्री तथा स्वीकृत गर्न अनलाइन प्रणाली सञ्चालनमा आएसँगै सेवाग्राहीलाई सहज भएको छ। यसअघि घर जग्गा खरिद बिक्री एवं स्वीकृतिका लागि लेखापढीमा घण्टौं लाइन बसेर कागजात तयार पार्नुपर्ने बाध्यता थियो। अहिले सबै काम गर्न अनलाइनमा उपलब्ध फारम भरेर गर्न सकिन्छ। यसले सेवाग्राही एवं लेखापढी गर्ने कर्मचारीको समय समेत बचत भएको छ। प्रदेश प्रहरी गठन सम्बन्धी आवश्यक संघीय कानून आएसँगै प्रदेश 2 सरकारले प्रहरी भर्नाका लागि आवश्यक तयारी थालेको छ। प्रदेश लोकसेवा आयोगले पाठ्यक्रम र परीक्षाको ढाँचा तयार गरिरहेको छ भने आन्तरिक मामिला तथा कानून मन्त्रालयले विनियमावली र निर्देशिका तयार गर्दैछ। आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रहरी अधिकारी र सुरक्षा विज्ञसँग छलफल गरेर विनियमावली र निर्देशिकालाई अन्तिम टुङ्गो लगाइने बताउनुभयो। सरकारले चैत्र 1 गतेदेखि एकसिङे गैंडा गणना गर्ने भएको छ। पर्सा, चितवन, बर्दिया र शुक्लाफाटा निकुञ्जमा 5 वर्षपछि एकसिङे गैंडा गणना गर्न लागि हो। 2071 को गणना अनुसार यी 4 निकुञ्जमा 645 एकसिङे गैंडा थिए। वन मन्त्रालय अन्तर्गतको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गणनाको सम्पूर्ण तयारी पूरा गरेको छ। सामाजिक सुरक्षा कोषमा जाँदा बैंक तथा वित्तीय संस्थाका कर्मचारीले खाइपाई आएको सुविधा नघट्ने व्यवस्था गर्नुपर्ने सरकार सम्मिलित एक अध्ययन समितिको निष्कर्ष छ। बैंकिङ क्षेत्रका समस्या र तिनको समाधानबारे अध्ययन गर्न अघिल्लो सोमबार बनेको समितिले सरकारलाई सोही सेरोफेरोमा रहेर सुझाव दिने तयारी गरेको हो। बागमती प्रदेश सरकारले प्रदेशको सार्वजनिक प्रशासन गुरु योजना निर्माणको तयारी अघि बढाएको छ। प्रदेश सरकार स्थापना भएको 2 वर्षको अवधिमा कमजोर कार्यालय व्यवस्थापन, अपूर्ण प्रादेशिक संरचना तथा विकासिक बजेटको खर्च धेरै न्यून भएपछि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अगुवाईमा 10 वर्षदेखि 25 वर्षसम्मको अवधिलाई समयसीमा तोकेर प्रशासन गुरु योजना निर्माण सुरु थालिएको हो। ठेक्का सम्झौतामा तोकिए भन्दा बढी नदीजन्य पदार्थ उत्खनन गर्ने निर्माण कम्पनीले 73 लाख जरिवाना तिरेको छ। जिल्ला समन्वय समिति मकवानपुरले हेटौँडा उपमहानगरपालिकाभित्र तोकिएको भन्दा बढी ढुङ्गा, गिटी, बालुवा उत्खनन गरेको भन्दै मोतीदान कन्स्ट्रक्सन सेवा प्रणालीलाई जरिवाना गरेको हो। कम्पनीले सो रकम जिल्ला समन्वय समितिको राजस्व खातामा दाखिला गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगम कर्मचारीको लापरवाहीले 342 सिरिज अन्तर्गत चल्ने ट्याङ्करको साझा तालचा हराएको छ। भारतीय आयल निगमको रक्सौल डिपोदेखि सिनामङ्गल हवाई डिपोसम्म चल्ने ट्याङ्करको चाबी हराएको निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। सिनामङ्गल र थानको डिपोसम्म करिब 400 ट्याङ्करले हवाई इन्धन ओसार्ने गरेका छन्। प्रवक्ता गोइतले भन्नुभयो, साझा तालचा 2वटा थिए, एउटा तालचा मागमा हरायो। तालचा बाटोमा भेटिए खोल्न सक्छन्, त्यसैले आइओसीलाई जानकारी गराइसकेका छौं। यसअघि सिनामङ्गल डिपो प्रमुख महेशमान श्रेष्ठ हुनुहुन्थ्यो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजधानी नयाँ दिल्लीको उत्तरपूर्वी क्षेत्रमा 3 दिन अघि सुरु भएको प्रदर्शन भड्किँदा पछिल्लो 24 घण्टामा 13 जनाको ज्यान गइसकेको छ भने 150 भन्दा बढी घाइते भएका छन्। ठूलो मात्रामा निजी र सार्वजनिक सम्पत्तिमा क्षति पुगेको छ। संशोधित नागरिकता ऐन विरुद्ध साना साना झडपका बीच गत आइतबार प्रदर्शन सुरु भएको थियो। यसले सोमबार कतिपय स्थानमा साम्प्रदायिक रूप लिएको थियो। सो क्रममा जीवधनको क्षति भएको हो। हिजो दिल्लीको उत्तरपूर्वी क्षेत्र थप तनावग्रस्त बनेको थियो। प्रदर्शनकारी बिहानैदेखि सडकमा उत्रिएका थिए। दुवै पक्षबीच ढुङ्गा हानाहान चल्यो। घर, पसल तथा सवारी साधनमा आगजनी पनि भएको थियो। प्रहरीले स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास र गोली समेत प्रहार गरेको थियो। अब एउटा खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा बायर्न म्युनिख विजयी भएको छ। चेल्सीलाई 3-0 ले हराउँदै बायर्नले क्वार्टर फाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो। सर्ज गान्ब्रीले 2 तथा रोबर्ट लेभाडोस्कीले 1 गोल गर्दै बायर्नलाई जित दिलाएका थिए। घरेलु मैदानमा बायर्नसँग पहिलो हाफ गोलरहित बराबरी खेलेको चेल्सीले दोस्रो हाफमा पूर्णतः लय गुमाएको थियो। गान्ब्रीले 51 र 54 मिनेटमा लगातार गोल गरेपछि बायर्न जित नजिक पुगेको थियो। 76 मिनेटमा लेभान्डोस्कीले
नापोलीले गोल गरेपछि बायर्न सहज जित निकाल्न सफल बन्यो। खेलको 83औं मिनेटमा मार्कोस एलेन्सो रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय चेल्सी 10 खेलाडीमा सीमित बनेको थियो। बायर्न र चेल्सी बीचको प्री क्वार्टर फाइनलको दोस्रो लेग बायर्नको घरेलु मैदानमा आगामी मार्च 18 मा हुनेछ। गैराती नै बार्सिलोना र नापोलीले 1-1 को बराबरीको नतिजा निकालेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्य बदली रही केही स्थानमा आज पनि मेघ गर्जन सहित पानी पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागमा पनि हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। भारतको बिहारमा देखिएको मौसम परिवर्तनका कारण नेपालमा त्यसको असर परेको महाशाखाले जनाएको छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:32 भयो भने सूर्यास्त भरे साँझ 6:02 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।